नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बैतडीकी 17 वर्षीय भागरथी भट्टको हत्या आरोपलाई पक्राउ। नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 7 देखि 10 गतेसम्म गर्ने प्रस्ताव। कोरोनाले पारेको प्रभावलाई न्यूनीकरण गर्न आर्थिक पूर्ण उत्थानलाई प्राथमिकतामा राखेको अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीको भनाई। सांसद विघटनले मुलुकलाई राजनीतिक सङ्कटतर्फ ढल्केको उपराष्ट्रपति नन्द बहादुर पुनको भनाई। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबको जित। अब समाचार विस्तारमा। नेपाली प्रहरीले बैतडीकी 17 वर्षीय भागरथी भट्टको हत्या आरोपीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय बैतडीका पत्रकार सम्मेलन गर्दै प्रहरीले भट्टका बलात्कार तथा हत्या आरोपीलाई सार्वजनिक गरेको छ। आरोपित किशोर दोगडा केदार गाउँपालिका 7 का भट्ट पढ्ने सनातन धर्म माध्यमिक विद्यालय श्रीकोटकै कक्षा 11 मा अध्ययनरत रहेको प्रहरीले जनाएको छ। आरोपी बजारबाट साथीहरूसँग छुटेर घर जाने भन्दै फर्किएर घटनास्थल पुगेर भागरथीलाई मार्ने उद्देश्यले कुरेर बसेको देखिएको प्रहरीले जनाएको छ। भट्टलाई सडकभन्दा तल धकेलेर लडेपछि जबरजस्ती घाँटी थिचेर मारेको देखिएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदीले जानकारी दिनुभयो। मृतक भारथीका घाँटीबाट दबाएको जस्तो डाम रहेको, खुट्टाको अम्लामा घाउ रहेको अवस्थामा फेला परेको उहाँले बताउनुभयो। आज बैठकको सुरुवातमा मुख्य रूपमा अहिले केन्द्रीय कार्य समितिको अघिल्लो वर्षको निर्णय बमोजिम फागुन 7 गतेदेखि 10 गतेसम्म केन्द्रीय महाधिवेशनको जुन प्रस्तावित मिति थियो त्यो मितिलाई परिवर्तन गर्नुको अलावा नेपाली कांग्रेस पार्टीको विधान बमोजिमको 5 वर्षको समयावधि गुज्रिसके पछाडि नेपालको संविधानले व्यवस्था गरे बमोजिमको 6 महिनासम्म जान पाउने जे संवैधानिक व्यवस्था छ त्यसलाई प्रयोग गर्ने सन्दर्भमा आज हामी प्रधान रूपमा केन्द्रित रह्यौं। त्यस हिसाबले सभापति शेरबहादुर देउवाले बैठक प्रारम्भ गर्नु भए पश्चात सभापतिको निर्देशनमा महामन्त्री पूर्णबहादुर खड्काले पार्टीको आगामी महाधिवेशन केन्द्रीय कार्य समिति लगायत सबै तहको पदावधिको सन्दर्भमा प्रस्ताव प्रस्तुत गर्नुभयो। जस बमोजिम यहाँहरु जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टीको विधानको धारा 43 ले जे पदावधि सम्बन्धी व्यवस्था गरेको थियो 4 वर्ष र थप 1 वर्ष जान पाउने व्यवस्था, त्यो व्यवस्था 5 वर्षसम्मको व्यवस्थापछि नेपालको संविधानको धारा 69 को 4 ले 4 को पनि ख ले प्रतिबन्धात्मक वाक्यांश बमोजिम विशेष परिस्थितिका कारण 5 वर्षभित्र निर्वाचन हुन नसक्दाखेरि 6 महिनासम्म थप्न पाउने जे प्रबन्ध संविधानले गरेको छ त्यसलाई नेपाली कांग्रेस पार्टीको आजको बैठकले त्यो संविधानमा उल्लेख भएको धारालाई आफूले प्रयोग गर्दै गर्दा नेपाली कांग्रेस पार्टीको धारा विधानको धारा 43 मा त्यसलाई समाविष्ट गर्ने गरी विधानमा व्यवस्था गर्ने भन्ने बैठकले निर्णय गरेको छ र त्यो निर्णयलाई आगामी महाधिवेशनमा प्रस्तुत हुने विधानको संशोधनसँग सम्बन्धित विषयमा त्यसलाई प्रस्तुत गरिनेछ। आजको बैठकले प्रस्ताव नम्बर 1 मा यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समिति 77 जिल्ला कार्य समिति 165 संघीय निर्वाचन क्षेत्रीय समिति 330 वटा प्रदेश क्षेत्रीय समिति 753 वटा गाउँ नगर समिति र 6742 वटा वडा कार्य समिति सबैको समयावधि थप 6 महिनाको लागि थप्ने भन्ने निर्णय पनि आजको प्रस्ताव बमोजिम पहिलो निर्णयका रूपमा प्रस्तावित छ। प्रस्तावित क्रममा तेस्रो नम्बरमा देशभित्रको सन्दर्भको त मैले सुनाएँ। देश बाहिर पनि नेपाली कांग्रेस पार्टीको शुभेच्छुक रूपमा नेपाली कांग्रेस पार्टीको नेपाली जनसम्पर्क समितिहरू 33 वटा देशमा क्रियाशील छन्। त्यसमध्येमा म्याद समाप्त भएका भारत, अमेरिका, इटली, जर्मनी, स्पेन, कतार, मलेसिया, न्युजिल्यान्ड, पोल्यान्ड, चीन, फिनल्यान्ड, आयरल्यान्ड, स्विडेन, स्विजरल्यान्ड, साउदी अरब, बेल्जियम, जापान र अस्ट्रेलिया, दक्षिण कोरिया, पोर्चुगल, मकाउ, बहराइन, ओमन, फ्रान्स र लक्जमबर्ग स्थित नेपाली जनसम्पर्क समितिहरूको थप गरिएको 6 महिनाको अवधि समाप्त भएको र नेपाली जनसम्पर्क समिति बेलायत युके को पनि अवधि समाप्त भएकोले ती उल्लेखित देशहरू स्थित नेपाली जनसम्पर्क समितिहरूको अवधि समाप्त भएको मितिले 6 महिनासम्म अधिवेशन गर्ने गरी 6 महिनाभित्र अधिवेशन गर्ने गरी थप गरिएको छ। समायोजन हुन बाँकी रहेका जिल्लाको पार्टीको अन्तरिम संरचना समायोजन गर्नका लागि फागुन 15 भित्रको मितिलाई अन्तिम मितिका रूपमा चाहिँ आजको बैठकले निर्धारण गरेको छ। त्यस्तै विधानले तोके बमोजिमको एउटा मात्रै प्रतिनिधि सभा
भएको तपाईँहरू जान्नुहुन्छ 34-35वटा जिल्ला जुन छन् ती जिल्लामा क्रियाशील संस्थाको नयाँ र नवीकरणको सन्दर्भमा क्षेत्रीय कार्य समितिले क्रियाशील संस्थाको नयाँ र जिल्ला कार्य समितिले चाहिँ नवीकरणको कार्य सम्पन्न गर्ने सन्दर्भमा फागुन 28 गतेभित्र एक मात्र सङ्घीय निर्वाचन क्षेत्र भएका जिल्लाको हकमा फागुन 28 गतेभित्र सम्पन्न गर्ने गरी यसको चरण पनि अलग अलग रूपमा छुट्याइएको छ। जसबमोजिम नेपाली कांग्रेस पार्टीको वडा कार्य समितिहरूले गाउँ पालिका कार्य समिति या नगरपालिका कार्य समितिहरूको हकमा फागुन 12 गतेभित्र त्यो बुझाउने छन्। त्यस्तै पालिका कार्य समितिहरूले त्यो प्राप्त भएको 4 दिन पछाडि फागुन 16 गते क्षेत्रीय कार्य समितिलाई बुझाउने गरी बैठकमा प्रस्तावित भएको छ। त्यस्तै प्रदेश सभा क्षेत्रीय कार्य समितिले प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाको हकमा बताउँदैछु फागुन 20 गतेभित्र बुझाउने भनेर बैठकमा प्रस्तावित छ। र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले चाहिँ नवीकरणको फारम र सूची जिल्ला कार्य समितिलाई बुझाउने चाहिँ फागुन 28 गतेभित्र भनेर निर्धारित गरिएको छ। त्यस्तै एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लामा वितरण भएको नयाँ क्रियाशील सदस्यता र एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा वितरण भएको क्रियाशील सदस्यता नवीकरणको सूची जिल्ला कार्य समितिले प्रकाशित गरी केन्द्रमा पठाउने अवधि पनि किटान गरिएको छ। जसमा बमोजिम 2077 साल चैत्र 10 गतेभित्र यो कार्य सम्पन्न गरिनुपर्नेछ। त्यस्तै नयाँ क्रियाशील संस्था वितरणको सम्बन्धमा 2077 साल चैत्र मसान्तभित्रसम्मको अवधि हामीले आजको बैठकमा प्रस्तावित महामन्त्रीजीको प्रस्ताव मार्फत भएको छ। पार्टीको महाधिवेशनको लागि निर्धारित कार्यतालिकाको प्रस्तावित पनि अहिले बैठकमा भएको छ। गाउँनगरको वडा अधिवेशन असार 20 गते, गाउँ नगरपालिकाको अधिवेशन असार 22 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असार 25 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 27 गते। एकभन्दा बढी आरोपितले बलात्कार भने नगरेको बयान दिए पनि पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको देखिएको थियो। आरोपी र भट्टको बजाइनल स्वाबको DNA जाँचको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत माघ 22 गते बैतडीकी सनातन धर्म माध्यमिक विद्यालय श्रीकोटमा अध्ययनरत भट्टको हत्या भएको अवस्थामा शव फेला परेको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 7 देखि 10 गतेका लागि प्रस्ताव गरिएको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री पूर्ण बहादुर खड्काले केन्द्रीय महाधिवेशन भदौ 7 देखि 10 गतेका लागि प्रस्ताव गर्नुभएको हो। यस्तै असार 20 गतेबाट तल्लो तहको अधिवेशन सुरु गर्ने प्रस्ताव राखेको छ। बैठकमा फागुन 5 बाट सबै कार्य समितिको पदावधिको समय 6 महिना थप्ने प्रस्ताव र म्याद सकिएका विदेश स्थित जनसम्पर्कको म्याद थप्ने प्रस्ताव गरिएको छ। प्रस्तावमाथि बुधबारबाट छलफल सुरु भएको बिहीबार पनि छलफल हुने कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। त्यस्तै क्रियाशील सदस्य बुझाउने अन्तिम मिति वडाले फागुन 12 गते पालिकालाई, 16 गते पालिकाले क्षेत्रीय कार्य समितिलाई, 28 गते क्षेत्रीय कार्य समितिले जिल्लालाई, चैत 10 गते जिल्लाले केन्द्रीय समितिलाई बुझाउने प्रस्ताव बैठकमा गरिएको उहाँले बताउनुभयो। सडक भन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यतिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको, घाँटीमा दबाए जस्तो दाम रहेको, खुट्टाको औँलामा नीलदाम घाउ रहेको। बैठक बिहीबार पनि बोलाएको छ। बुधबार र बिहीबारको छलफलपछि बैठकले प्रस्तावमाथि निर्णय लिने प्रवक्ता शर्माले बताउनुभयो। यसअघि अघिल्लो वर्ष कांग्रेसको महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म गर्ने प्रस्ताव गरिएको थियो। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले कोरोनाले पारेको प्रभावलाई न्यूनीकरण गर्न आर्थिक पुनः उत्थानलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। आन्तरिक राजस्व विभाग र नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077 ले व्यवस्था गरेका छुट तथा सुविधा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राजस्व सचिव रामशरण पुडासैनीले यस्तो बताउनु भएको हो।
पुरासैनीले वित्तीय नीतिबाट कर छुट र मौद्रिक नीतिबाट ब्याजमा सहुलियत पूर्ण कर्जा र सहुलियत पूर्ण कर्जा कार्यक्रम ल्याएको जानकारी दिनुभयो। आर्थिक उत्थानका लागि मन्त्रालयले नीति क्षेत्रलाई धेरै कुरामा सहुलियतको व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले कर प्रणालीको सुदृढीकरण र यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि निजी क्षेत्रसँगको छलफल र सुझाव अपरिहार्य रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले राजस्वको संरचना परिवर्तन गरेपछि भन्सार कर घट्दै गएको र आयकरको दायरा बढ्दै गएको भन्दै आफ्नो करको निर्धारण आफै गर्ने व्यवस्था पनि प्रभावकारी भएको जिकिर गर्नुभयो। कोरोना महामारीका बीच निजी क्षेत्रले नेपालको आपूर्ति प्रणाली र राजस्वमा गरेको योगदान सकारात्मक रहेको भन्दै उहाँले सबै प्रकारका आर्थिक गतिविधिमा निजी क्षेत्रलाई सहभागी गराउने नीति रहेको जानकारी दिनुभयो। खास गरी वित्तीय नीतिमा हामीले कर नीतिबाट केही छुटहरू केही सहुलियतहरू दियौँ। मौद्रिक नीतिबाट हामीले ब्याजमा सहुलियतदेखि लिएर सहुलियतपूर्ण ऋण पुनर्कर्जा, व्यवसाय निरन्तरता कर्जा, सहुलियतपूर्ण कर्जा, यी जुन कार्यक्रमहरू हामीले लिएर आयौँ र हामीले खर्चको नीतिबाट पनि केही तत्कालिक राहत दिने कार्यक्रम र पुनरुत्थानका कार्यक्रमहरू हामीले कार्यान्वयन गरिरहेका छौँ। यो कर प्रणालीको सुदृढीकरणको लागि यो चाहिँ कर प्रणालीका केही समस्याहरू रहे। अब अहिलेको हाम्रो कर प्रणाली चाहिँ सेल्फ एसेसमेन्ट हो, सेल्फ कम्प्लायन्स, आफ्नो करको निदान आफै गर्ने र कर सम्बन्धी कानुनको परिपालना आफै गर्ने। त्यही भएर यहाँहरूले पेश गरेको विवरण लगभग 2-3% मात्रै छनौटको आधारमा अडिट होला, होइन भने 98% जति सबै विवरणहरू यहाँले जे पेश गर्नुभएको छ त्यही सरल हुन्छ। योको स्ट्रक्चर त राम्रो चेन्ज भएको छ। हाम्रो अहिले राजस्वको संरचना चेन्ज भएर अनुसारको राजस्व घट्दै गएको छ, मूल्यवृद्धि कर र आयकर बढ्दै गएको छ। मूल्यवृद्धि करको योगदान लगभग अहिले 1/3 टोटल हाम्रो रेभिन्यू कलेक्सनमा मूल्यवृद्धि करको योगदान चाहिँ 1/3 को हाराहारीमा पुगिसक्यो। आयकर 1/4, आयकर 25% हाराहारीमा पुगिसक्यो भनेपछि अब भन्सार चाहिँ 20-21% मा आएको छ। यो चाहिँ के हो भने हाम्रो कर कानुनको यो अहिले हाम्रो आधुनिक कर कानुनको कार्यान्वयन, आधुनिक कर प्रशासनको जुन आफ्नो दक्षता र यो करदाताहरूले देखाउनु भएको कम्प्लायन्सको परिणाम भयो। तथापि हाम्रो तथ्याङ्कले अहिले के पनि देखाउँछ भनेदेखि अझै पनि हाम्रो जति आर्थिक कारोबारहरू चाहिँ मूल्यवृद्धि करको दायरामा आउनुपर्ने हो, जतिले प्यान लिनुपर्ने सबैले प्यान नलिएको अवस्था। यद्यपि यो सङ्ख्या चाहिँ बढेको छ। तपाईँको 60 सालदेखि मैले अहिलेसम्म देखाउनु भएको थियो, त्यो हेर्दा लगभग 6 गुणा कतिभन्दा बढी, 11 गुणा बढेको अहिले देखाउनु भएको छ। यो त राम्रो तथ्याङ्क हो, राजस्वमा पनि यसको राम्रो कन्ट्रिब्युसन हुँदै गएको छ। तथापि अहिले हामीले तथ्याङ्क हेर्ने हो भने पनि धेरै अझै पनि करको दायराभन्दा बाहिर रहेको, दर्ता हुने र हुनेको भन्दा नहुनेको सङ्ख्या अझै पनि बढी भएको, दर्ता हुने मध्ये पनि धेरैले विवरण पेश नगरेको। अहिले मूल्यवृद्धि करमा लगभग 36% नन भ्यालुको डाटा देखिएको छ। त्यस्तै चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले करलाई एकद्वार प्रणालीमा ल्याउनुपर्ने सुझाव दिनुभयो। उहाँले कर प्रणालीमा देखिएका प्राविधिक समस्यालाई पनि मन्त्रालयले समाधान गर्नुपर्ने धारणा राख्नुभयो। कर चुक्ता प्रमाणपत्रमा चाहिँ सहजीकरण गर्न आय विवरण बुझाएको लाई चाहिँ नि हामीले चाहिँ नि यो प्रमाणलाई चाहिँ नि कर चुक्ता चाहिँ मान्यता दिनु। हाम्रो चाहिँ के भने हामीले कर विवरण दिइसकेपछि सबै देश हाम्रो कर चुक्ता होस्, नभए वेबसाइट कसले आजकल त सबै ठाउँमा कर चुक्ता नभइकन हुँदैन, सबै ठाउँमा लिँदै गर्नुभन्दा हाम्रो वेबसाइटबाट गर्नुहोस्। हाम्रो प्यान नम्बर हेर्ने बित्तिकै उहाँले हेरिहाल्छ। चाहे कुनै पनि ठाउँमा, चाहे त्यो हामी जुनै पनि ठाउँमा कर चुक्ता लिनुभन्दा त्यो वेबसाइटमै वेब बेसमै गरिदियो भने कर चुक्ता चाहिँ लिनु नपरिकन जसले मन्त्रालय जुन कार्यालय पनि हेर्न सुविधा भइदियो भने राम्रो हुन्छ भन्ने हाम्रो र सहजीकरण हुन्छ। यो हाम्रो वान विन्डो सिस्टम, यो कर एकद्वार प्रणाली तिर्नु पर्यो। इभन हामीले त के भनिरहेछौँ भने चाहे त्यो आयकर होस्, सवारी कर होस्, घरबार कर हो, इभन स्थानीय कर पनि एकै विन्डो कर तिर्न पायो भने धेरै राम्रो पनि हुन्छ भन्ने एउटा यो एकीकृत कर गर्नु पर्यो हाम्रो धेरै भएको हुनाले। अर्को यो जुन राजस्व सम्बन्धी सुनवाई समाधानको लागि चाहिँ ट्याक्स
सेटलमेन्ट एउटा कमिटीको व्यवस्था भइदियो भने निजी क्षेत्रलाई कर सम्बन्धी विज्ञहरू पनि समावेश गरिदियो भने यसले पनि छिटो छरिटो हुन्छ। कार्यक्रममा सरकारवाला निकायका प्रतिनिधिहरूले कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077ले व्यवस्था गरेका छुट तथा सुविधालाई सहज बनाउनु पर्नेमा जोड दिएका थिए। उपराष्ट्रपति नन्द बहादुर पुनले सांसद विघटनले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल पत्रकार महासङ्घको 26औं साधारण सभाको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै यसले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताउनु भएको हो। प्रतिनिधि सभा विघटनपछि गहिरिँदो राजनीतिक सङ्कटबाट जनताका निराश र आक्रोश छाएको उहाँले बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै प्रतिनिधि सभा भङ्ग हुनुपर्ने गलत भएको र यसले राजनीतिकलाई सही दिशामा नलैजान तर्क गर्नुभयो। उपराष्ट्रपति पुनले सांसद विघटनपछि जनतामा व्यापक निराशसँगै आक्रोश बढेको भन्दै प्रधानमन्त्रीको गलत कदम सचिनुपर्ने धारणा राख्नुभयो। पत्रकार महासङ्घसँगै पूर्व प्रधान न्यायाधीशहरूले समेत सांसद विघटन असंवैधानिक भएको भन्दै उहाँले मुलुकलाई राजनीतिक सङ्कटबाट जोगाउन सांसद पुनर्स्थापना हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले संविधानको संरक्षण र पालना गर्न सबै सङ्घ संस्था र नागरिकको कर्तव्य भएको बताउनुभयो। अहिले राजनीतिक सङ्कटको भुमरीमा छ। प्रतिनिधि सभा विघटन गरिएको छ। यसको विरुद्ध र समर्थनमा प्रदर्शनहरू भइरहेका छन्। नागरिक स्तरबाट गणतन्त्रको प्रस्ताव गर्ने पहिलो संस्था नेपाल पत्रकार महासङ्घको तर्फबाट तपाईहरूले प्रतिनिधि सभा विघटन भएकै दिन यसलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था र संविधानको संवैधानिक व्यवस्था विरुद्ध भन्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, नागरिक समाज, पराय राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरूका साथै अधिकांश तपाईँ पत्रकार मित्रहरूले पनि प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहनु भएको छ। नेपाली जनता राजनीतिक स्थायित्व, समृद्धि, विकास निर्माण र आर्थिक सामाजिक जीवनमा परिवर्तनका साथै संविधानको पालना, संरक्षण र संविधान प्रदत्त अधिकारको प्रयोग गर्न चाहन्छन्। प्रतिनिधि सभा विघटनपछि गहिरो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको छ। जनतामा निराश र आक्रोश छाउनु देशका लागि राम्रो सङ्केत होइन। नयाँ संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै संविधानमाथि प्रहार गरियो, देशलाई भुमरीमा पारियो, प्रतिगमन भयो भनी प्रश्न उठ्ने गरी परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद कुरा। संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था तथा आम नागरिकको कर्तव्य हो। तपाईँ पत्रकार मित्रहरू लगायत नेपाली जनताले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त परिवर्तनकारी उपलब्धिहरूको रक्षाका लागि पत्रकारहरू तथा जनताको विशिष्ट भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। सधैँ परिवर्तनको पक्षमा उभिरहने तपाईँ पत्रकारहरू, पत्रकार महासङ्घले संविधानको संरक्षणका लागि स्पष्ट दृष्टिकोणका साथ खेलिरहेको भूमिकाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सङ्घर्षबाट प्राप्त परिवर्तनको रक्षाका लागि सबैभन्दा पहिले संविधानलाई स्वस्थ राख्ने त्यसको पालना र संरक्षण जरुरी छ भन्ने लाग्छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्थालाई सार्वभौम संविधान सभाबाट बनेको संविधानले संस्थागत गरेको छ। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकको सुनिश्चितता गरिएको छ। संविधान र कानुनको पालना गर्नु तपाईँ हामी सबै नागरिकको कर्तव्य हो भन्ने लाग्छ। त्यस्तै सञ्चार मन्त्री पार्वत गुरुङले प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जाने निर्णयलाई जनताले स्वीकार गरिसकेको दावी गर्नुभयो। उहाँले चुनावको विकल्प नरहेको भन्दै तोकिएकै समयमा निर्वाचन हुने जिकिर गर्नुभयो। उसको विरोधले अब सरकारलाई के हुनेवालै छैन।
उसको विरोधले त्यस्तो भन्दा जनताको समर्थन छ, जनताले जुन किसिमको एउटा यो प्रतिगमन होइन भनेर यत्रो एउटा देश विदेशबाट पनि समर्थन प्राप्त भइसकेको छ। त्यसले यसलाई अहिलेको वर्तमान सरकारले अब कसैले यसलाई कुनै मिसन पत्रकारिता गर्दैन, कुनै नागरिक समाजले विरोध गर्दैन, कुनै नागरिक समाजलाई व्यवस्थापन त गर्नु पर्यो नि, दमन गरेको होइन, त्यसरी बुझ्नु पर्यो। त्यसले अनि एउटा नागरिक समाजलाई चाहिँ अनि अब कानुनभन्दा विपरीत गरेपछि त व्यवस्थापन गर्नु पर्यो, त्यसलाई चाहिँ फेरि अर्को नागरिक समाज, धेरै नागरिक समाजले पनि त्यस्तो आवाज उठाएको म देख्दिनँ। अलिकति त्यो नागरिक समाजले पनि आफूलाई मैले यो नागरिक समाजबाट अथवा अर्को नागरिक समाजले किन आएन भनेर पनि सोच्नु पर्यो नि। त्यसैले यी कुरोहरूप्रति पनि हामीले विश्लेषण गरौँ र अब हामी अन्तिममा चुनावभन्दा विकल्प छैन, चुनावको तयारीमा सबै जिल्ला शाखाका पत्रकार साथीहरू चुनाव तयारीमा लागौँ। चुनावको तयारीमा यहाँहरू जुटौँ। जसरी महाधिवेशनको चुनावमा तयारीसँगै हुनुहुन्छ त्यस्तै नेपाल पत्रकार महासङ्घको चुनाव जस्तै देशमा अब 17 र 27 गते चुनाव हुन्छ, त्यो चुनावमा सँगसँगै तपाईँ जानुहोस्। कस्तो राम्रो तपाईँलाई अवसर है। कार्यक्रममा महासंघले 1 लाख राशिको कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यलाई प्रदान गर्ने गरेको छ। त्यस्तै 50,000 राशिको गोविन्द वियोगी राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका पुष्प हरि क्याम्पा राई र 50,000 राशिको कृष्णसेन इच्छुक राष्ट्रिय पत्रकारिता पुरस्कार विनोद पहाडीलाई प्रदान गरिएको छ। 10,000 राशिको उमा सिंह राष्ट्रिय पत्रकारिता पुरस्कार शिल्पा कर्ण र मन्दिरा थापालाई प्रदान गरिएको छ भने 10,000 कै गौरी कठायत स्मृति पत्रकारिता पुरस्कार राम भरत शाह र मुना हमाललाई प्रदान गरिएको छ। त्यस्तै उत्कृष्ट शाखालाई पनि सम्मान तथा पुरस्कृत गरिएको महासंघले जनाएको छ। विभागीय टिम एपीएफ क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलको उपाधिमा कब्जा गरेको छ। 2 खेल अगावै एपीएफ क्लब प्रतियोगिताको च्याम्पियन बनेको हो। एपीएफले 11 खेलमा 33 अङ्क जोडेको छ। बुधबार भएको खेलमा पनि एपीएफले अपराजित यात्रालाई कायम राख्न सफल भयो। एन्फा कम्प्लेक्स 7 बाटोमा विराटनगर महानगरपालिकालाई 1-0 गोल पराजित गर्दै एपीएफले जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा अनिता केसीले निर्णायक गोल गरिन्। च्याम्पियन एपीएफले 11औं जित निकालेको छ। जारी लिगमा एपीएफ अपराजित रहने एक्लो टिम हो। बुधबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबसँग बराबरी खेलेपछि एपीएफ 2 खेल अघि नै च्याम्पियन बनेको हो। आर्मी र पुलिसले बुधबार 1-1 गोल गरेको बराबरीमा चित्त बुझायो। दोस्रो स्थानको आर्मीले 11 खेलमा 26 अङ्क जोडेको छ। विराटनगर 16 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। लिगमा दोस्रो स्थानको पुलिसको 15 अङ्क रहेको छ। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।